सबै साथीहरूलाई पुनः स्वागत गर्दछु आज हामी आफूलाई सबैभन्दा पुरानो प्रश्न गर्नेछौँ कछुवा वा खरायो त्यसैले एकातिर कछुवा कछुवा त्यसैले म भन्दै थिएँ बन्द गर दुई दिनदेखि यसरी वरिपरि उडेर मलाई हैरान गरिसक्यौ तिमीले मलाई हैरान बनाइसक्यौ बन्द गर <laughs> कुनै पनि व्यक्तिलाई दुःख दिने चोट पुर्याउने वा होच्याउने व्यवहारलाई बुलिङ भनिन्छ बुलिङ धेरै प्रकारका हुन्छन् सक्रिय बुलिङमा शारीरिक थिचोमिचो पर्छ र कसैलाई नराम्रो नामहरूले बोलाउनु मौखिक बुलिङ हो निष्क्रिय बुलिङमा एकले अर्कालाई व्यवस्था गर्ने र कुनै पनि खेल वा कार्यक्रममा समावेश गरिँदैन र साइबर बुलिङ जसमा सामाजिक सञ्जाल म्यासेज वा इमेल मार्फत अश्लील कुराहरू पठाइन्छ बुली गर्ने व्यक्तिले विभिन्न माध्यमबाट अरूलाई नराम्रो महसुस गराउन आफ्नो शक्ति प्रयोग गर्ने वा ऊमाथि नियन्त्रण राख्ने प्रयास गर्छ यसरी उनीहरू आफूलाई निकै शक्तिशाली छु भनेर देखाउन चाहन्छन् यदि कसैले तिमीलाई बुली गर्छ भने उसको अनुहारमा हेरी स्पष्ट रूपमा शान्त भएर यस्तो व्यवहार नगर्न भन्नुपर्छ यदि भन्न गाह्रो भयो वा आफू त्यहाँ असुरक्षित महसुस भयो भने त्यहाँबाट अन्तै जाऊ र कोही साथी अभिभावक शिक्षक वा आफूले विश्वास गर्ने कोही ठूलो मान्छेलाई सबै कुरा बताउनु पर्छ यदि तिमीले साइबर बुलिङको सामना गर्नु परिरहेको छ भने त्यसको कुनै प्रतिक्रिया नदेऊ र जवाफमा कुनै पनि म्यासेज नपठाऊ त्यस्तो नम्बरलाई आफ्नो फोनबाट ब्लक गरिदेऊ वा त्यस्ता व्यक्तिलाई आफ्नो सामाजिक सञ्जालबाट हटाइदेऊ साइबर बुलिङको प्रमाणहरू जस्तै सन्देश ट्विट वा फोटोहरूलाई भने सुरक्षित राख र आफूभन्दा ठूला व्यक्तिलाई यसबारे जानकारी देऊ यदि तिमीले बुली गर्दै गरेको देख्यौ भने ठूलो स्वरले कराऊ र बुली गर्ने व्यक्तिलाई उसले गरेको व्यवहार ठिक होइन भन्ने कुरा स्पष्टसँग भन यदि बुलिङ निरन्तर भइरह्यो भने त्यहाँबाट अन्तै जाऊ र कसैको मदत माग मदत नपाउन्जेल र परिस्थिति नसुध्रिएसम्म मदत मागिराख यदि तिमीले कोही बोलीको शिकार भएको थाहा पायो भने उसलाई नम्र व्यवहार गर ताकि उसले आफूलाई एक्लो महसुस नगरोस् बोलिङको शिकार जो कोही पनि हुन सक्छ यसरी एउटा मान्छेले अर्को मान्छेलाई बुली गर्नुको थुप्रै कारणहरू हुन्छन् हु? बुलिङले शारीरिक र मानसिक दुवै रूपमा चोट पुर्याउँछ तर यसको लागि आफूलाई दोषी नमान याद राख यसमा तिम्रो कुनै गल्ती छैन तिमी धेरै राम्रो छौ अर्को पल्टसम्म मलाई अमेज डट ओआरजी र एफप्यान डट ओआरजीमा भेट्न नबुल्नुहोला वा थप जानकारीका लागि एफ प्यानको युट्युब च्यानल पनि हेर्न सक्नुहुनेछ बाई